म किताब पढिरहेको छु। पर्यटकहरू फोटो खिचिरहेका छन्। दर्शकहरू फुटबल हेरिरहेका छन्। कविता व्यायाम गरिरहेकी छे। किसानले खेत सिँचाइ गरिरहेको छ। यस्ता वाक्यहरू अङ्ग्रेजीमा कसरी लेखिन्छ के तपाईहरुलाई थाहा छ? यदि थाहा छैन भने हामी आज त्यही विषयमा चर्चा गर्न गइरहेका छौं। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई म एउटा आग्रह गर्न चाहन्छु कि मेरो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि मैले भिडियो हाल्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आओस् र तपाईले मेरा कुनै पनि महत्त्वपूर्ण भिडियोहरू छुटाउनु नपरोस्। र अर्को आग्रह पनि यहाँहरूलाई छ, मेरा सबै भिडियोहरूलाई लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला। र आजको भिडियो पक्कै पनि इन्ट्रेस्टिङ हुनेछ र अन्तिमसम्म यहाँहरूको साथको अपेक्षा गर्दै आजको भिडियोको सुरुवात गर्न गइरहेको छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सुरुमा तपाईले जति पनि वाक्य देख्नुभयो ती सबैमा अपूर्ण वर्तमान कालको प्रयोग गरिएको थियो। अपूर्ण वर्तमान काललाई अंग्रेजीमा प्रेजेन्ट कन्टिन्युअस टेन्स भनिन्छ। सबैभन्दा पहिले हामी प्रेजेन्ट कन्टिन्युअस टेन्स के हो यसको बारेमा जानकारी लियौं। प्रेजेन्ट कन्टिन्युअस अर्थात् अपूर्ण वर्तमान कालले कर्ताले वर्तमान समयमा के गरिरहेको छ भन्ने प्रश्नको जवाब दिन्छ। प्रेजेन्ट कन्टिन्युअस टेन्स जान्नको लागि तपाईले यसको वाक्य संरचना जान्नुपर्ने हुन्छ। तसर्थ अब हामी लाग्छौं सही संरचना तर्फ। प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्यमा सबैभन्दा पहिले सब्जेक्ट अथवा कर्ताको प्रयोग गरिन्छ। त्यसपछि इज, एम वा आर मध्ये कुनै एउटालाई छान्नुपर्ने हुन्छ। त्यसपछि क्रियाको चौथो रूप अर्थात् भर्ब फर्मको प्रयोग गरिन्छ र अन्त्यमा अब्जेक्ट अथवा कर्मको प्रयोग गरिन्छ। मैले भर्खरै भने कि प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्यमा भर्ब फर्मको प्रयोग हुन्छ। आखिर यो भर्ब फर्म कस्तो हुन्छ त्यसको बारेमा जानकारी लिउँ है त। तपाईले यो रातो घेराभित्र देख्नु भएको क्रिया भर्ब फर्मको क्रिया हो। भर्ब फर्मको क्रियाको अन्त्यमा आइएनजी थपिएको हुन्छ। उदाहरणको लागि वान्टिङ, टकिङ, डान्सिङ, भिजिटिङ, लभिङ आदि आदि। र यी सबै चाहिँ क्रियाहरू के हुन् त भर्ब फर्मका क्रियाहरू हुन्। अब भने हामी इज, एम र आर मध्ये कस्तो अवस्थामा इज प्रयोग गर्ने, कस्तो अवस्थामा एम प्रयोग गर्ने र कस्तो अवस्थामा आर प्रयोग गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। तपाईले बुझ्नुपर्ने कुरा के छ भने आईसँग जहिले पनि एम प्रयोग गरिन्छ अर्थात् आई एम गरिन्छ। युसँग जहिले पनि आर प्रयोग गरिन्छ, यु आर भनेर प्रयोग गरिन्छ। र बाँकी सब्जेक्टहरूमा, बाँकी कर्ताहरूमा चाहिँ कर्ता एक वचन हो कि बहुवचन हो अर्थात् एउटा जनाउने सिङ्गुलर हो कि धेरै जनाउने प्लुरल हो त्यो हेर्न जरुरी हुन्छ। र एउटा जनाउने कर्तासँग अथवा सिङ्गुलर सब्जेक्टसँग हामीले के प्रयोग गर्नुपर्छ? इज प्रयोग गर्नुपर्छ। जस्तै ही इज, सी इज, रिता इज, इट इज, राम इज आदि आदि। तर यसको विपरीत प्लुरल सब्जेक्ट अथवा धेरै जनाउने कर्तासँग भने हामीले आर प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै दे आर, वी आर, राम एन्ड श्याम आर आदि आदि। अब भने हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सका वाक्यहरू निर्माण गर्ने अभ्यास गर्छौँ है त। सबैभन्दा पहिले म के गरिरहेको छु भन्ने प्रश्नको जवाब खोजौँ अर्थात् व्हाट एम आई डुइङ। पहिलो वाक्य रहेको छ म किताब पढिरहेको छु। यस वाक्यलाई हामी जस्ताको तस्तै अंग्रेजी वाक्यमा परिवर्तन गर्न सक्दैनौँ। तर त्यसको लागि हामीले केही ट्रिक लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले पछाडि रहेको अन्त्यमा रहेको क्रियालाई अगाडि तान्नु पर्ने हुन्छ किनभने अंग्रेजी वाक्यमा कर्ता पछाडि लगत्तै क्रिया राख्नुपर्ने हुन्छ। र यहाँ हामीसँग कर्ता म रहेको छ र क्रिया चाहिँ पढिरहेको छु भन्ने छ। त्यही भएर हामीले पढिरहेको छु भन्ने क्रियालाई अगाडि तान्नु पर्ने हुन्छ र यसलाई अंग्रेजी संरचनामा यसरी लान सकिन्छ म पढिरहेको छु किताब। र जहाँ म को अर्थ आई र पढिरहेको छुलाई हामीले एम रिडिङ भन्नुपर्ने हुन्छ। आईसँग एम लाग्छ र रिडिङले पढिरहेको कुरा जानकारी दिन्छ। आई एम रिडिङ भयो र किताबलाई हामी अ बुक भन्छौँ र वाक्य बन्छ आई एम रिडिङ अ बुक। यो वाक्यमा तपाईले निहालेर हेर्नुभयो भने प्रेजेन्ट कन्टिन्युअस टेन्सको फर्म्याट फलो भएको देख्न सक्नुहुन्छ। जहाँ आई अथवा म
चाहिँ कर्ताको रूपमा आएको छ अथवा सब्जेक्टको रूपमा आएको छ। इज एम आर मध्ये हामीले एम प्रयोग गरेका छौँ किनभने आईसँग जहिले पनि एम लाग्छ र त्यस पछाडि हामीले भब फो फर्मको प्रयोग गरेका छौँ। भब फो फर्मको अन्त्यमा आइएनजी लाग्छ, त्यही भएर हामीले आइएनजी भब यहाँ प्रयोग गरेका छौँ रिडिङ भनेर। र अन्त्यमा हामीले अब्जेक्ट अथवा कर्मको रूपमा अ बुकलाई प्रयोग गरेका छौँ र बाँकी बनेको छ आई एम रिडिङ अ बुक अर्थात् म किताब पढिरहेको छु। फेरि अर्को वाक्य हेरौँ, म ज्ञान पाइरहेको छु। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा म पाइरहेको छु ज्ञान भनेर भन्नुपर्ने हुन्छ र जहाँ म चाहिँ मलाई हामीले आई भन्नुपर्ने हुन्छ, पाइरहेको छुलाई एम गेटिङ भन्नुपर्छ। गेट भनेको पाउनु, एम गेटिङ आईसँग एम लाग्छ, त्यही भएर हामीले एम गेटिङ गरेका छौँ र ज्ञानलाई हामी नलेज भन्छौँ र बाँकी भन्छ आई एम गेटिङ नलेज अर्थात् म ज्ञान पाइरहेको छु। यस वाक्यमा प्रयोग भएको संरचना पनि प्रेजेन्ट कन्टिन्युअसकै संरचना यहाँ तपाईँ देख्न सक्नुहुन्छ, जहाँ कर्ताको रूपमा आई आएको छ र इज एम आर मध्ये मैले एम प्रयोग गरेको छु किनभने आईसँग जहिले पनि एम लाग्छ र भब फोको रूपमा अथवा आइएनजी फर्मको रूपमा मैले गेटिङ राखेको छु र गेटिङ चाहिँ गेट पाउनुको भब फो फर्म हो। त्यसपछि अब्जेक्ट अथवा कर्मको रूपमा चाहिँ नलेज प्रयोग भएको छ र बाँकी बनेको छ आई एम गेटिङ नलेज अर्थात् म ज्ञान पाइरहेको छु। अब फेरि हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नले भन्छ जोन के गरिरहेको छ अर्थात् व्हाट इज जोन डुइङ। पहिलो वाक्य रहेको छ जोन व्यायाम गरिरहेको छ। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा जोन गरिरहेको छ व्यायाम भनेर भन्नुपर्ने हुन्छ, जहाँ जोनलाई हामी जोन भन्छौँ र गरिरहेको छलाई हामी इज डुइङ भन्छौँ। इज डुइङ, इज भनेको छ, डुइङ भने गरिरहेको छ भन्ने अर्थ लाग्यो र जोन सिङ्गुलर एकजना व्यक्ति भएकोले हामीले इज प्रयोग गरेका छौँ र डुइङ भबको रूपमा प्रयोग गरेका छौँ र व्यायामलाई हामी एक्सर्साइज भन्छौँ र बाँकी बन्छ जोन इज डुइङ एक्सर्साइज अर्थात् जोन व्यायाम गरिरहेको छ। यस वाक्यमा प्रयोग भएको प्रेजेन्ट कन्टिन्युअस टेन्सको फर्म्याट के हो त भन्दा हामीले यहाँ सब्जेक्टको रूपमा अथवा कर्ताको रूपमा जोनलाई प्रयोग गरेका छौँ र इजएमआर मध्ये हामीले इज प्रयोग गरेका छौँ किनभने जोन भनेको एकजना हो, सिङ्गुलर सब्जेक्ट भयो, एउटा जनाउने कर्ता भयो। मैले अघि नियममा भनेको थिएँ एउटा जनाउने कर्तासँग इज प्रयोग गरिन्छ र त्यसै भब फोको रूपमा अथवा आइएनजी फर्मको रूपमा चाहिँ हामीले डुइङ प्रयोग गरेका छौँ र अब्जेक्ट अथवा कर्मको रूपमा भने एक्सर्साइज आएको छ र बाँकी बनेको छ जोन इज डुइङ एक्सर्साइज अर्थात् जोन व्यायाम गरिरहेको छ। फेरि अर्को वाक्य हेरौँ, ऊ तौल घटाइरहेको छ। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा ऊ घटाइरहेको छ तौल भनेर भन्नुपर्ने हुन्छ, जहाँ ऊ भनेको हि, घटाइरहेको छलाई इज लुजिङ हामीले यहाँ इज प्रयोग गरेका छौँ किनभने हि सिङ्गुलर हो, एउटा जनाउने कर्ता हो, त्यही भएर हामीले इज लुजिङ गरेका छौँ र तौललाई हामी वेट भन्छौँ र वाक्य भन्छ हि इज लुजिङ वेट अर्थात् ऊ तौल घटाइरहेको छ। यस वाक्यमा पनि प्रेजेन्ट कन्टिन्युअस टेन्सकै फर्म्याट प्रयोग भएको देखिन्छ, जहाँ सब्जेक्ट अथवा कर्ताको रूपमा हि प्रयोग भएको छ र इजएमआर मध्ये हामीले इज प्रयोग गरेका छौँ किन भन्दा हामीसँग सब्जेक्ट हि छ, हि भनेको एकजना हो, एकजना जनाउने कर्तासँग हामी इज प्रयोग गर्छौँ र भब फोको रूपमा हामीले लुजिङ प्रयोग गरेका छौँ, लुजिङ आइएनजी फर्म है, लुजको आइएनजी फर्म लुजिङ र अन्त्यमा हामीले वेटलाई चाहिँ अब्जेक्ट अथवा कर्मको रूपमा प्रयोग गरेका छौँ र वाक्य भनेको छ हि इज लुजिङ वेट अर्थात् ऊ तौल घटाइरहेको छ। अबको क्रममा भने हामी म्यारी के गरिरहेकी छिन् अर्थात् व्हाट इज म्यारी डुइङ भन्ने प्रश्नको जवाब खोज्न गइरहेका छौँ। सुरुमा हामीसँग वाक्य रहेको छ म्यारी लुगा धोइरहेकी छिन्। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा म्यारी धोइरहेकी छन् लुगा भनेर भन्नुपर्ने हुन्छ, जहाँ म्यारीलाई हामी म्यारी नै भन्छौँ र धोइरहेकी छन्लाई हामी इज वासिङ भन्छौँ र लुगालाई हामी द क्लोथ्स भन्छौँ र वाक्य भन्छ म्यारी इज वासिङ द क्लोथ्स अर्थात् म्यारीले लुगा धोइरहेकी छिन्। यस वाक्यमा पनि तपाईँले प्रेजेन्ट कन्टिन्युअस टेन्सकै फर्म्याट फलो भएको देख्न सक्नुहुन्छ, जहाँ म्यारी चाहिँ सब्जेक्ट अथवा कर्ताको रूपमा आएको छ। इजएमआर मध्ये हामीले इज प्रयोग गरेका छौँ किनभने म्यारी भनेको एकजना केटी मान्छे हो, एकजना व्यक्तिसँग अथवा सिङ्गुलर सब्जेक्टसँग
हामी के प्रयोग गर्छौँ, इज प्रयोग गर्छौँ, त्यही भएर हामीले यहाँ इज प्रयोग गरेका छौँ। र भर्ब फो फर्मको रूपमा चाहिँ हामीले वासिङ प्रयोग गरेका छौँ। वास भनेको लुगा धुनु र वासिङ भनेपछि आइएनजी फर्म भर्ब फो फर्ममा यो गयो। र अन्त्यमा हामीले अब्जेक्टको रूपमा चाहिँ क्लोथ्स प्रयोग गरेका छौँ र वाक्य बनेको छ म्यारी इज वासिङ द क्लोथ्स, म्यारी लुगा धोइरहेकी छिन्। अर्को वाक्य रहेको छ उनले उनकी आमालाई सहयोग गरिरहेकी छिन्। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा उनले सहयोग गरिरहेकी छिन् उनकी आमालाई भनेर भन्नुपर्ने हुन्छ, जहाँ उनले भनेको सी र सहयोग गरिरहेकी छिनलाई इज हेल्पिङ भन्नुपर्ने हुन्छ र उनकी आमालाई भन्दा हर मदर भनेर भन्नुपर्ने हुन्छ र वाक्य बन्छ सी इज हेल्पिङ हर मदर, अर्थात् उनी उनकी आमालाई सहयोग गरिरहेकी छिन् भन्नुपर्ने भयो। यस वाक्यमा पनि तपाईँले प्रेजेन्ट कन्टिन्युअस टेन्सको फर्मेट फलो भएको देख्न सक्नुहुन्छ, जहाँ सी चाहिँ कर्ताको रूपमा आएको छ अथवा सब्जेक्टको रूपमा आएको छ र इज एमआर मध्ये मैले यहाँ इज राखेको छु, किन भन्दा सी भनेको एकजना हो, एकजना अथवा एउटा जनाउने कर्तासँग हामी इज प्रयोग गर्छौँ र भर्बको रूपमा हेल्पिङ आएको छ। हेल्प भनेको सहयोग गर्नु, हेल्पिङ भनेको सहयोग गरिरहेको भन्ने अर्थ लाग्छ र अब्जेक्ट अथवा कर्मको रूपमा चाहिँ हर मदर आएको छ र वाक्य बनेको छ सी इज हेल्पिङ हर मदर, अर्थात् उनी उनकी आमालाई सहयोग गरिरहेकी छिन्। अब भने हामी किसानहरू के गरिरहेका छन् भन्ने प्रश्नको जवाब खोज्न गइरहेका छौँ, जसलाई हामी व्हाट आर द फार्मर्स डुइङ भनेर भन्न सक्छौँ। र पहिलो वाक्य रहेको छ किसानहरू खेतमा काम गरिरहेका छन्। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा किसानहरू काम गरिरहेका छन् खेतमा भनेर भन्नुपर्ने हुन्छ, जहाँ किसानहरू भनेको द फार्मर्स काम गरिरहेका छन्लाई आर वर्किङ भन्नुपर्ने हुन्छ र खेतमालाई हामी इन द फिल्ड भन्छौँ र वाक्य बन्छ द फार्मर्स आर वर्किङ इन द फिल्ड, अर्थात् किसानहरू खेतमा काम गरिरहेका छन्। यस वाक्यमा पनि तपाईँले प्रेजेन्ट कन्टिन्युअस टेन्सको संरचना प्रयोग भएको तपाईँले देख्न सक्नुहुन्छ, जहाँ द फार्मर्स चाहिँ सब्जेक्टको रूपमा आएको छ अथवा कर्ताको रूपमा आएको छ र इज एमआर मध्ये मैले यहाँ आर प्रयोग गरेको छु, किनभने फार्मर्स भनेको धेरैजना हुन्, धेरैजना फार्मरहरू अथवा प्लुरल सब्जेक्ट भयो अथवा धेरैजना हुने कर्ता भयो, त्यही भएर हामीले यहाँ आर प्रयोग गरेका छौँ। र वर्किङ चाहिँ भर्बको रूपमा आएको छ, क्रियाको चौथो रूपको रूपमा आएको छ र अब्जेक्टको रूपमा इन द फिल्ड अथवा खेतमा भन्ने प्रयोग भएको छ र वाक्य बनेको छ द फार्मर्स आर वर्किङ इन द फिल्ड, अर्थात् किसानहरू खेतमा काम गरिरहेका छन्। त्यस्तै फेरि अर्को एउटा वाक्य हेरौँ, उनीहरू धान रोपिरहेका छन्। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा उनीहरू रोपिरहेका छन् धान भनेर भन्नुपर्ने हुन्छ, जहाँ उनीहरू भनेको दे, रोपिरहेका छन् भनेको आर प्लान्टिङ र धानलाई हामी राइस भन्छौँ र वाक्य बन्छ दे आर प्लान्टिङ द राइस, अर्थात् उनीहरू धान रोपिरहेका छन् भनेर भन्नुपर्ने भयो। र यस वाक्यमा पनि तपाईँले प्रेजेन्ट कन्टिन्युअस टेन्सको संरचना प्रयोग भएको देख्न सक्नुहुन्छ, जहाँ कर्ताको रूपमा दे आएको छ र इजेएमआर मध्ये हामीले यहाँ आर प्रयोग गरेका छौँ। दे भनेको धेरैजना, उनीहरू भनेको हो धेरैजना भएकोले हामीले यहाँ आर प्रयोग गर्नुपर्ने हुन्छ। प्लुरल सब्जेक्टसँग हामीले आर प्रयोग गर्नुपर्छ र भर्बको रूपमा अथवा आइएनजी फर्मको रूपमा हामीले प्लान्टिङ प्रयोग गरेका छौँ। प्लान्ट भनेको रोप्नु, प्लान्टिङ भनेको रोपिरहेको भन्ने अर्थ लाग्यो र अब्जेक्टको रूपमा अथवा कर्मको रूपमा हामीले राइस अथवा धान प्रयोग गरेका छौँ र वाक्य बनेको छ दे आर प्लान्टिङ द राइस, अर्थात् उनीहरू धान रोपिरहेका छन्। अबको पालोमा भने हामी कुकुरले के गरिरहेको छ भन्ने प्रश्नको जवाब खोज्दैछौँ, अर्थात् वाट इज द डग डुइङ भन्ने कुरा हामी त्यसको उत्तर खोज्न गइरहेका छौँ। र सुरुमा वाक्य रहेको छ घरमा कुकुर भुकिरहेको छ। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा कुकुर भुकिरहेको छ घरमा भनेर भन्नुपर्ने हुन्छ, जहाँ कुकुर भनेको द डग भन्नुपर्ने हुन्छ, भुकिरहेको छलाई इज बार्किङ भन्नुपर्ने हुन्छ र घरमालाई चाहिँ हामी इन द हाउस भन्छौँ र वाक्य बन्छ द डग इज बार्किङ इन द हाउस है, र कुकुर घरमा भुकिरहेको छ। यस वाक्यमा पनि तपाईँले प्रेजेन्ट कन्टिन्युअस टेन्सको संरचना प्रयोग भएको देख्न सक्नुहुन्छ, जहाँ द डग चाहिँ सब्जेक्ट अथवा कर्ताको रूपमा आएको छ। इज एमआर मध्ये हामीले इज प्रयोग गरेका छौँ, किनभने डग एउटा कुकुरको कुरा भइरहेछ, एउटा जनाउने कर्तासँग हामी इज प्रयोग गर्छौँ र भर्बको रूपमा हामीले बार्किङ प्रयोग गरेका छौँ र अब्जेक्ट अथवा कर्मको रूपमा इन द हाउस प्रयोग गरेका छौँ र वाक्य बनेको छ
द डग इज बार्किङ इन द हाउस अथवा घरमा कुकुर भुकिरहेको छ। फेरि अर्को वाक्य हेरौँ, यसले मान्छेलाई टोकिरहेको छ। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा यसले टोकिरहेको छ मान्छेहरूलाई भन्नुपर्ने हुन्छ, जहाँ यसले भन्दा इट, टोकिरहेको छ भन्दा इज बाइटिङ, मान्छेहरूलाई भन्दा द पिपुल भन्नुपर्ने हुन्छ र वाक्य बन्छ इट इज बाइटिङ द पिपुल, अर्थात् यसले मान्छेहरूलाई टोकिरहेको छ भनेर भन्नुपर्ने भयो। र यस वाक्यमा पनि तपाईँले प्रेजेन्ट कन्टिन्युअस टेन्सको संरचना प्रयोग भएको देख्न सक्नुहुन्छ, जहाँ सब्जेक्टको रूपमा अथवा कर्ताको रूपमा इट आएको छ र इज एमआर मध्ये हामीले इज प्रयोग गरेका छौँ, किनभने इट भनेको यो भनेको एउटा भयो, त्यही भएर हामीले इज प्रयोग गरेका छौँ, सिङ्गुलरसँग एउटा इज प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी भफोको रूपमा चाहिँ बाइटिङ आएको छ र बाइट भनेको टोक्नु, बाइटिङ भनेको टोकिरहेको भन्ने अर्थ लाग्छ र अब्जेक्ट अथवा कर्मको रूपमा चाहिँ द पिपुल भनेर आएको छ र वाक्य बनेको छ इट इज बाइटिङ द पिपुल, यसले मान्छेहरूलाई टोकिरहेको छ। अब भने हामी तिमी के गरिरहेका छौ भन्ने प्रश्नको जवाब खोज्दैछौँ, अर्थात् वाट आर यु डुइङ को उत्तर खोजिरहेका छौँ र सबभन्दा पहिले हामीसँग वाक्य रहेको छ तिमी घर रङ्गाइरहेका छौ। यस वाक्यलाई अङ्ग्रेजी वाक्यमा परिवर्तन गर्दा अथवा अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा तिमी रङ्गाइरहेका छौ घर भनेर भन्नुपर्ने हुन्छ, जहाँ तिमी भनेको यु, रङ्गाइरहेका छौ भनेको आर पेन्टिङ र घरलाई हामी द हाउस भन्छौँ र वाक्य बन्छ यु आर पेन्टिङ द हाउस, अर्थात् तिमी घर रङ्गाइरहेका छौ। यस वाक्यमा पनि तपाईँले प्रेजेन्ट कन्टिन्युअस टेन्सको संरचना प्रयोग भएको देख्न सक्नुहुन्छ, जहाँ सब्जेक्ट अथवा कर्ताको रूपमा यु आएको छ र इज एमआर मध्ये हामीले आर प्रयोग गरेका छौँ, किनभने युसँग जहिले पनि आर प्रयोग हुन्छ र भफोको रूपमा हामीले पेन्टिङ प्रयोग गरेका छौँ। पेन्ट भनेको कलर लगाउनु अथवा रङ्गाउनु र पेन्टिङ भनेको रङ्गाइरहेका छौँ भन्ने अर्थ लाग्यो र अब्जेक्ट रूपमा अथवा कर्मको रूपमा चाहिँ द हाउस प्रयोग भएको छ र वाक्य बनेको छ यु आर पेन्टिङ द हाउस, अर्थात् तिमी घर रङ्गाइरहेका छौ। त्यस्तै हामीसँग अर्को वाक्य रहेको छ तिमी पैसा कमाइरहेका छौ। यस वाक्यलाई अङ्ग्रेजी वाक्यमा अथवा संरचनामा परिवर्तन गर्दा तिमी कमाइरहेका छौ पैसा भनेर भन्नुपर्ने हुन्छ, जहाँ तिमी भनेको यु, कमाइरहेका छौ भनेको आर अर्निङ र पैसालाई हामी मनी भन्छौँ र वाक्य बन्छ यु आर अर्निङ द मनी, अर्थात् तिमी पैसा कमाइरहेका छौ। यस वाक्यमा पनि तपाईँले निहालेर हेर्नुभयो भने प्रेजेन्ट कन्टिन्युअस टेन्सकै संरचना प्रयोग भएको छ, जहाँ सब्जेक्ट अथवा कर्ताको रूपमा यु आएको छ। इज एमआर मध्ये हामीले आर प्रयोग गरेका छौँ, किनभने युसँग जहिले पनि आर प्रयोग हुन्छ र भफोको रूपमा अर्निङ आएको छ। अर्न भनेको कमाउनु, यो भवान हो भने अर्निङ भनेको भफो भयो र अन्त्यमा हामीले अब्जेक्ट अथवा कर्मको रूपमा चाहिँ मनी प्रयोग गरेका छौँ र वाक्य बनेको छ यु आर अर्निङ द मनी, तिमी पैसा कमाइरहेका छौ। अब भने हामी के गरिरहेका छौँ अर्थात् वाट आर वी डुइङ भन्ने प्रश्नको जवाब खोज्न गइरहेका छौँ र हामीसँग पहिलो वाक्य रहेको छ हामी पार्टीको मजा लिइरहेका छौँ। यस वाक्यलाई अङ्ग्रेजी वाक्यमा अथवा संरचनामा परिवर्तन गर्दा हामी मजा लिइरहेका छौँ पार्टीको भनेर भन्नुपर्ने हुन्छ, जहाँ हामी भनेको वी, मजा लिइरहेका छौँ भनेको आर इन्जोइङ र पार्टीकोलाई हामी द पार्टी भन्छौँ र वाक्य बन्छ वी आर इन्जोइङ द पार्टी, अर्थात् हामी पार्टीको मजा लिइरहेका छौँ। यस वाक्यमा पनि तपाईँले प्रेजेन्ट कन्टिन्युअस टेन्सको फर्मेट फलो भएको देख्न सक्नुहुन्छ, जहाँ सब्जेक्टको रूपमा अथवा कर्ताको रूपमा वी प्रयोग भएको छ। इज एमआर मध्ये हामीले आर प्रयोग गरेका छौँ, किनभने वी भनेको हामी भनेको धेरैजना भयो, धेरैजना हुने कर्तासँग हामी जहिले पनि आर प्रयोग गर्छौँ र भफोको रूपमा चाहिँ इन्जोइङ प्रयोग भएको छ। इएनजेओवाई, इन्जोय भनेको चाहिँ भगवान हो, जो चाहिँ हामी रमाउनु अथवा मजा लिनु भन्ने अर्थ लाग्छ र इन्जोइङ गरेपछि मजा लिइरहेको भन्ने अर्थ आयो र अब्जेक्ट अथवा कर्ताको रूप, अब्जेक्ट अथवा कर्मको रूपमा चाहिँ द पार्टी प्रयोग भएको छ र वाक्य बनेको छ वी आर इन्जोइङ द पार्टी, हामी पार्टीको मजा लिइरहेका छौँ। त्यस्तै हामीसँग अर्को वाक्य पनि रहेको छ, त्यो वाक्यले भन्छ हामी साथीसँग नाचिरहेका छौँ। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा हामी नाचिरहेका छौँ साथीहरूसँग भनेर भन्नुपर्ने हुन्छ, जहाँ हामी भनेको वी, नाचिरहेका छौँ भनेको आर डान्सिङ र साथीहरूसँग भन्दा विथ फ्रेन्ड्स, सँग भनेको विथ
र साथीहरूभन्दा फ्रेन्ड्स भन्नुपर्ने हुन्छ र वाक्य भन्छ वी आर डान्सिङ विथ फ्रेन्ड्स अर्थात् हामी साथीहरूसँग नाचिरहेका छौँ। यस वाक्यमा पनि तपाईँले प्रेजेन्ट कन्टिन्युअस टेन्सको संरचना प्रयोग भएको देख्न सक्नुहुन्छ, जहाँ वी चाहिँ सब्जेक्टको रूपमा आएको छ अथवा कर्ताको रूपमा आएको छ। इज एम आर मध्ये आर प्रयोग भएको छ। आर किन प्रयोग भयो भन्दाखेरि वी भनेको धेरैजना आउने कर्ता भएकोले धेरैजना आउने कर्तासँग हामी आर प्रयोग गर्छौँ र भफोको रूपमा चाहिँ हामी डान्सिङ प्रयोग गरिरहेका छौँ। डान्स भनेको भवान हो, नाच्नु, र डान्सिङ भनेको भफो हो, नाचिरहेको भन्ने अर्थ लाग्छ। र अब्जेक्ट अथवा कर्मको रूपमा भने विथ फ्रेन्ड्स आएको छ र वाक्य बनेको छ वी आर डान्सिङ विथ फ्रेन्ड्स, हामी साथीहरूसँग नाचिरहेका छौँ। हस्त यसका साथै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आशा छ भिडियो मन पर्यो होला। यदि मन पर्यो भने प्लिज मेरो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मेरो फर्स्ट 1000 सब्सक्राइबर पुग्न अझै बाँकी छ। साथै मेरो भिडियोहरूलाई पनि लाइक गरिदिनु होला, किनभने तपाईँहरूको हौसला बिना हामी अघि बढ्न सक्दैनौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै र मेरा अन्य भिडियोलाई पनि हेर्न आग्रह गर्दै यहाँहरूबाट म नवराज लुइटेल बिदा माग्दछु। यहाँहरू सबैको जय होस्। अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई।